झन्डै लडेको यार खाल्टामै छैन यार पुरा हुस्सु लागेको छ उतासम्म जम्मा त सूर्यचौर कति बज्यो यार अहिले So hello guys, welcome back to another vlog. So आज चाहिँ बिहानको कति बज्यो सो अहिले बिहान चाहिँ 5:30 भएको छ 5:30 पनि भएको छ 5:25 भयो अब अहिले चाहिँ म सूर्यचौर राइडको लागि जाँदैछु हामी चाहिँ अब यो बानेश्वर हुँदै यता सामाखुसी टोखा निस्केर त्यहाँबाट झोर हुँदै झोरबाट हामी सूर्यचौर जान्छौँ अनि सो हेरेर म त्यो रोड कन्डिसन के छ कस्तो छ म सबै अपडेट गर्छु अलि बाटोमा सो सी यू गाइज सो हेलो गाइज म चाहिँ निस्किसकेँ राइडको लागि अब अहिले म यता न्यू भवन साइडमा छु पहिला बानेश्वर निस्केर त्यहाँबाट सिधै टोखा निस्किन्छ को पाखा भन्थ्यो यहाँबाट सिधा गयो भने चाहिँ हाम्रो सामाजिक
दोकानको बाटो जानुको खाली हुन्छ नि त त्यही भएर ग्रान्डी इन्टरनेसनल हस्पिटलको बोर्ड छ यहाँबाट सिधै माथि गयो भने हामी दोकान मलाई चाहिँ खाना लाग्छ एकदमै राम्रो ग्रान्डी हस्पिटल हुँदाखेरि चाहिँ लाग्थ्यो जहाँ पनि राम्रो बाटो सुरु भयो अब चाहिँ मजा आउँछ
त्यो नजिकको ठाउँहरू भयो फुलचोकी अब सूर्यचौर अब अरू के छ यता त्यो नमबुद्ध नजिकको ठाउँहरूको पहिला अलि काम गर्छु सिधै मनाउँछ offroad बाटो आइपुगेको छ यार मतिदिन 24 मिनट भनेको कोही छैन फेरि कसलाई सोध्ने फर्किँदा चाहिँ टायर प्रेसरको हावा अलिक घटाउनु पर्ने डाउनस्विङ भइरहेको छ बाटो पुरै ओह्रालो छ लङ टाइम पछि आएको मैले सब बाटै देखिसकेको पुरै बाटो छ रोड अलिक भिजेको छ बाटो चाहिँ अफरोडै छ अलिक केयरफुल हुनु होला
ये तो यार ऑफ रोड बाइक ऑफ रोड में लड़ेगा मजा करेको बड़ा छ यार बड़ा राम्रो मन पर्यो ठ्याक्क सनराइज पनि भइरहेको छ पर्फेक्ट भइरहेको छ यार झन्डै लडेको यार खाल्टामै छिर्दिरहेको फुलचोकी जतिको चाहिँ अफरोड छैन रहेछ अफरोड चाहिँ अफरोड नै छ तर अफरोड भए पनि बाटो नजिकै रहेछ कुकुर रहेछ देखेको चाहिँ डरै लाग्ने कताबाट हो कि कताबाट हो ठाउँ जस्ता चाहिँ त्यस्तै छ यार 5 वर्षपछि आएको हेर्नु त गाइस यो चाहिँ बब्बालै छ यार बिहानको टाइम भएर होला चिजहरू मैले गाइस यस्तो छ यहाँ त सिधो घर भइहाल्यो तिम्रो त झन्डै लड्यो यार अघि Lights went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started. बिहानको टाइम भएर केही घुम्नै देख्यो होइन क्या मान्छे छैन जान्छ बाइक मजाले जान्छ
बजे यार अहिले Fire went 6:40 out, बज्यो lights went down. When you feel lost in your shadow, तलको बाटो चाहिँ feel alone. Don't scream गयो so भने यता loud. We are living in this तिर cruel यो बाटोबाट लास्ट टाइम गएको थिएँ broken but strong. Gotta move on. You're not a bakery of life. टाढा चाहिँ It quivered my ओह्रालै soul. Find the real gold. I'll fulfill what I started.